आज बुसी आइब्राउजलाई मेन्टेन गरौँ। कुनै पनि आइब्रो कम लिएर पहिले सुरु आइब्रोलाई कम गर्नुहोला। आइब्रो सेट गर्नको लागि भ्यासलिन लिँदैछु। थ्रेडिङ व्याक्सिङ नगरेको हुनाले आइब्राउज बुसी भएको छ। फेरि एकचोटि आइब्रो कोर्नुहोला। यो बुसी आइब्राउजको ट्रेन्ड निकै नै चलेको थियो। अब कुनै पनि आइब्रो पेन्सिल लिनुस् र आफ्नो आइब्रोलाई भर्नुहोला। यो बुसी आइब्राउजको लागि सेप दिनु पर्दैन, मात्र फिल इन गरे पुग्छ। यदि तपाईलाई सेप दिन मन छ भने पेन्सिलले दिन सक्नुहुन्छ अथवा कन्सिलरले पछि सेप दिन सक्नुहुन्छ। यो बुसी आइब्रो गर्नको लागि निकै सजिलो छ। ब्राउ फिल इन गरिसकेपछि फेरि कोर्नुहोला। हेयर जेलले पनि तपाईले आफ्नो आइब्राउजलाई सेट गर्न सक्नुहुन्छ। थोरै मात्रामा लिएर लगाउनुहोस् अनि फेरि कोर्नुहोस्। अब मनपर्ने हाइलाइटर लिएर हाइलाइट गर्नुहोस्। आइब्रो पेन्सिलद्वारा कोरिएको आइब्राउज रेडी छ। यदि तपाईसँग आइब्रो पेन्सिल, पोमेड या फिर पाउडर छैन भने यसरी काजल पेन्सिल लिन सक्नुहुन्छ। अब आइब्रो ब्रस लिएर आफ्नो आइब्रोलाई फिल इन गर्नुहोस्। मसँग आइब्रो ब्रस नभएको कारणले गर्दाखेरि मैले यो सानो ब्रस लिएकी छु। अब भ्यासलिन लिएर मैले आफ्नो आइब्रोलाई सेट गर्दैछु। बुसी आइब्राउज पनि एउटा ट्रेन्ड भएको कारणले तपाईहरूले थ्रेडिङ अथवा व्याक्सिङ नगर्दाखेरि यसलाई ट्रेन्डको रूपमा लिन सक्नुहुन्छ। लास्टमा हाइलाइट गर्नुहोला। यो बुसी आइब्राउज पक्कै पनि ट्राई गर्नुहोला। Thank you for watching guys. Do like, share, comment and do subscribe to this YouTube channel.